नेपाल सरकारको लेखा प्रणालीमा देखिएका कमजोरीहरू। सरकारी कार्यालयहरूको आर्थिक कारोबारहरूको अभिलेख राख्ने, विश्लेषण गर्ने, सारांश निकाल्ने र प्रतिवेदन गर्ने कार्यलाई सरकारी लेखा भनिन्छ। बजेटले दिएको रकमको निष्कासन, खर्च, राजस्व सङ्कलन, सञ्चय तथा कुन योजनामा के कति निकासा भयो, के कति बाँकी रहन आयो, सोको विभिन्न रेकर्डमा उतार गरी विभिन्न प्रतिवेदनद्वारा चालु वर्षको मूल्याङ्कन आगामी वर्षको बजेट तर्जुमा गरी ऐन कानुनको परिधिभित्र रही सरकारी स्तरमा राखिने लेखालाई नै सरकारी लेखा भनिन्छ। नेपाल सरकारको लेखा प्रणालीमा देखिएका कमजोरीहरू। प्रक्रियामा बढी मात्रामा जोड दिएको पाइन्छ। पारदर्शिता अभाव रहेको देखिन्छ। बेरोजगारी बढ्दो मात्रामा रहेको पाइन्छ। पारदर्शिता अभाव रहेको छ। वैज्ञानिक प्रवृत्तिको कमी रहेको छ। आन्तरिक नियन्त्रण अभाव देखिन्छ। त्यसै गरेर लेखा फारमहरू अत्याधिक भएको पाइँदैन। जिन्सी सामानको प्रभावकारी व्यवस्थापन भएको पाइँदैन। अनावश्यक सामान खरिद भएको देखिन्छ। भ्रष्टाचारले जडो गाडेको पाइन्छ। नेपाल सरकारको लेखा प्रणाली सम्बन्धी सुझावहरू। आन्तरिक लेखा प्रणालीलाई सशक्त बनाउनुपर्छ। लेखा प्रणालीमा प्रविधिको प्रयोगलाई जोड दिनुपर्छ। लेखा फारमहरूलाई अत्याधिक गर्नुपर्छ। सरकारी मापदण्डको अक्षरश पालना गर्नुपर्छ। त्यसैगरी लेखा प्रणालीलाई प्रौद्योगिकी लेखा प्रणालीतर्फ लैजानुपर्छ। अनावश्यक सामान खरिदलाई रोक्न आवश्यक कदम चाल्नुपर्छ। अनि लेखा परीक्षणको अर्थ र यसका सिद्धान्तहरूको चर्चा गर्नुहोस् भन्ने सम्बन्धमा कुनै पनि संस्थाको हिसाब किताब, प्रचलित ऐन कानुन, लेखाका सर्वमान्य सिद्धान्त अनुरूप ठिकसँग राखिएको छ छैन भनी सर्वमान्य सिद्धान्त एवं विधिहरूद्वारा लेखा सम्बन्धी कागजातहरूको परीक्षण गरी सम्बन्धित निकाय प्रतिवेदन पेश गर्ने कार्यलाई लेखा परीक्षण भनिन्छ। संस्थाको नाफा नोक्सान तथा आर्थिक अवस्थाको यथार्थ स्थितिको जानकारी लिनको लागि लेखा परीक्षण गरिन्छ। लेखा परीक्षण ऐन 2048 अनुसार लेखा परीक्षण भन्नाले लेखाको जाँच र त्यसको आधारमा गरिने मूल्याङ्कन तथा विश्लेषण समेतलाई जनाउँछ। लेखा परीक्षण भनेको आर्थिक कारोबारसँग सम्बन्धित लेखा कागजात र अभिलेखहरूको स्वतन्त्र, निष्पक्ष एवं उद्देश्यमूलक परीक्षण लेखा परीक्षण हो। परीक्षणले लेखाको जाँच र त्यसको आधारमा गरिने मूल्याङ्कन तथा विश्लेषणलाई जनाउँछ। लेखा परीक्षणको लागि प्रचलित ऐन कानुन, नीति, नियम, कार्यक्रम तथा प्रशासनिक निर्णय, आदेश तथा मापदण्डलाई आधार मानिन्छ। लेखा परीक्षण भन्नाले नगद हिनामिना भए नभएको, लेखा ठिकसँग नराखेको, राखिएको लेखामा सम्पूर्ण व्यक्तिगत, सम्पूर्ण अभिव्यक्तिगत खाताहरूको रकम देखाइएको वा नदेखाएको परीक्षण गर्नु वा त्यस्तो लेखाले यथार्थ स्थिति र आर्थिक विवरणहरू प्रस्तुत गर्दछ कि गर्दैन सोको परीक्षण गर्नु हो। लेखा परीक्षणका आधारभूत सिद्धान्तहरू। स्वतन्त्रता तथा इमान्दारिताको सिद्धान्त। लेखा परीक्षण कार्य कसैको पक्ष लिने वा पूर्वग्रहमा आधारित नभई सदैव निष्कपट, स्वतन्त्र तथा इमान्दारितामा आधारित हुनुपर्छ। पेशागत सक्षमताको सिद्धान्त। पेशागत सक्षमता लेखा परीक्षणको पूर्व शर्त हो। लेखा परीक्षकले आफ्नो कार्य सम्पादन स्तरलाई उच्च राख्न अन्तिम लेखा परीक्षण सम्बन्धी पेशागत ज्ञान र सिप एवं लेखा परीक्षण गरिने संस्थाको कार्य प्रकृतिबारे यथेष्ट जानकारी हासिल गरेको हुनुपर्छ। विश्वसनीयताको सिद्धान्त। लेखा परीक्षणको दौरान कानुनी र पेशागत दायित्वबाट व्यक्ति गर्नै पर्ने बाहेकको सूचना, गोप्य कागजात र दस्तावेजबारे कसैलाई जानकारी गराउनु हुँदैन। कानुनी मान्यताको सिद्धान्त। प्रचलित कानुन, विधि र प्रक्रियाहरू अवलम्बन गरी आर्थिक कारोबार भए नभएको सन्दर्भमा अन्तिम लेखा परीक्षणले ध्यान दिनुपर्छ। तात्विकताको सिद्धान्त। अन्तिम लेखा परीक्षणले तात्विक पक्षको सम्बन्धमा मात्र टीका टिप्पणी गर्नुपर्छ। पारेका यथार्थ र वास्तविकता झल्कने गरी उचित प्रस्तुतीकरण गर्नुपर्छ। जस्तो उचित प्रस्तुतीकरण सिद्धान्त। अन्तिम लेखा परीक्षणबाट संस्थाको आर्थिक कारोबार र वित्तीय विवरणका बारेमा फेला पारेका यथार्थ र वास्तविकता झल्कने गरी उचित प्रस्तुतीकरण गर्नुपर्छ। त्यस्तै गरी पेशागत धुर्त्याइ भने होला आर्थिक विवरणमा हुने परिवर्तन र छलकपटको सम्भावनालाई विश्लेषण गरी सावधानीपूर्वक हिसाब किताबको परीक्षण गर्नुपर्छ। चतुर्याइँलाई पेशागत चतुर्याइँको यो भयो। लेखा परीक्षण सावधानी। अन्तिम लेखा परीक्षणका क्रममा लेखा परीक्षण योजना बनाउँदा
लेखा परीक्षण कार्य सम्पादन गर्दा प्रतिवेदन तयार गर्दा पूर्ण सावधानी अपनाउनुपर्छ। निष्ठा र नैतिकता। नैतिक मर्यादा र आदर्शका सीमाभित्र रही अन्तिम लेखा परीक्षण कार्य सम्पादन गर्नुपर्छ। लेखा परीक्षणको व्यवहार, कार्यशैली र आचरण जस्ता पक्षहरूमा कसैले औँलो ठड्याउने अवस्था हुनुहुँदैन। लेखा परीक्षणका उद्देश्यहरू। लेखा परीक्षणका अपेक्षान्वयी उद्देश्य हुन् जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। क. आर्थिक क्षेत्रको उद्देश्य। साधनको प्रयोग सुनिश्चित गर्नु, अनियमितता नियन्त्रण गर्नु, आर्थिक कारोबार र प्रशासकीय कार्यविधिको परीक्षण गर्नु। ख. प्रशासनिक क्षेत्रको उद्देश्य। व्यवस्थापकीय दक्षता अभिवृद्धि गर्नु, कार्यकुशलता र जवाफदेहिता वृद्धि गर्नु। ग. अन्य उद्देश्य। कारोबारमा रहने भूल नियन्त्रण गर्नु, सार्वजनिक जवाफदेहिता कायम गर्नु, पारदर्शिता कायम गर्नु। लेखा परीक्षणको महत्त्व। लेखा परीक्षणको उपयोगिता नै महत्त्व हो, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। कोषको सुरक्षामा सहयोग गर्दछ, कोषको सुव्यवस्थामा सहयोग पुर्याउँछ, कोषको सदुपयोग गर्दछ, आर्थिक अनियमितता हटाउँछ, भ्रष्टाचारलाई नियन्त्रण गर्दछ, खर्चमा मितव्ययता कायम गर्दछ, कारोबारमा देखिने कमजोरीहरूलाई हटाउन सहयोग गर्दछ। लेखा परीक्षण गर्दा विचार पुर्याउनु पर्ने कुराहरू। आर्थिक कारोबार लेखा प्रणालीको सिद्धान्तअनुसार राखिएको छ वा छैन। प्राप्त लेखा र अभिलेखको वास्तविक आर्थिक स्थितिको जानकारी दिन्छ वा दिँदैन। ऐन तथा कानुन बमोजिम लेखा तयार गरिएको छ वा छैन। प्राप्त आर्थिक विवरणबाट नाफा नोक्सान सम्पत्ति दायित्व आदिको यथार्थ चित्र प्रस्तुत गर्दछ कि गर्दैन। पुँजीगत जगेडा कोषहरूको पर्याप्त व्यवस्था छ वा छैन। उपलब्ध स्रोत साधन तथा सम्पत्तिको समुचित उपयोग भएको छ वा छैन र हानि नोक्सानी नहुने गरी सम्भार तथा संरक्षणको उचित व्यवस्था गरिएको छ वा छैन। स्वीकृति लागत खर्चको सीमाभित्र रही कार्यक्रम सञ्चालन गरिएको छ वा छैन र लागतको तुलनामा प्रतिफल मुनासिब छ वा छैन। लेखा प्रणालीका सिद्धान्तअनुसार राख्नुपर्ने विभिन्न किसिमका आदतहरू राखिएको छ वा छैन। आर्थिक विवरणका प्राप्त प्रमाणहरू सत्यता छ वा छैन। निर्धारित कार्यक्रम अनुसार प्रगति भएको छ वा छैन। कामको गुणस्तर वा परिमाण सन्तोषजनक छ वा छैन। नगद जिन्सी तथा अन्य सम्पत्ति समेत हानि नोक्सानी र दुरुपयोग हुन नपाउने गरी आन्तरिक नियन्त्रणको पर्याप्त व्यवस्था गरिएको छ वा छैन र भए त्यसको कारोबारको अनुसरण गरिएको छ वा छैन। औद्योगिक तथा व्यवसाय सेवाहरूको आम्दानी खर्चको लेखा, त्यसको जिन्सी तथा नगदी मौजात तथा आर्थिक कारोबार सम्बन्धी व्यवस्था र नियमहरू पर्याप्त छन् वा छैनन्। भए तिनीहरूको पालना गरिएको छ वा छैन। आन्तरिक लेखा परीक्षणको अर्थ। व्यवस्थापनभित्रबाट आफ्नो क्रियाकलापको लेखाजोखाको लागि स्वतन्त्र रूपमा समीक्षा गर्ने प्रणालीलाई सहयोग पुर्याउने तरिका नै आन्तरिक लेखा परीक्षण हो। आन्तरिक लेखा परीक्षणले कारोबारको संरक्षण, मूल्याङ्कन र प्रतिवेदन गरी साधनको दक्षता र प्रभावकारिता बढाउन व्यवस्थापनलाई सहयोग पुर्याउने गर्छ। त्यसैले आन्तरिक लेखा परीक्षण व्यवस्थापनको आन्तरिक नियन्त्रण प्रणालीको संयन्त्र हो। संस्थाको विद्यमान आन्तरिक नियन्त्रण पर्याप्त वा प्रभावकारी छ वा छैन भन्ने विषयमा लेखा परीक्षण गर्ने आर्थिक कारोबार गर्दा प्रचलित नीति, नियम एवं उच्च व्यवस्थापनले गरेको निर्णय तथा निर्देशनको पालना भएको छ वा छैन भनी अर्थ्याउनु आन्तरिक लेखा परीक्षणको परम्परागत दृष्टिकोण हो। आन्तरिक लेखा परीक्षणले केवल खाता, बही र सम्बन्धित कागजातको नियमित परीक्षण मात्र सीमित नरहेर अन्य पक्षको समेत विश्लेषण, समीक्षा र मूल्याङ्कन गरी संस्थामा कार्यरत तमाम कर्मचारी र निकायहरूको कार्य सम्पादन र त्यसको गुणात्मक पक्ष आदिको समेत विश्लेषण गरी उनीहरूको उत्तरदायित्व वहनको विषयमा समेत व्यवस्थापनलाई राय सुझाव दिन प्रेरित गर्छ। यसले आन्तरिक लेखा परीक्षणको विशिष्ट अर्थलाई समेट्छ। आन्तरिक लेखा परीक्षणका विशेषताहरू। सङ्गठनभित्रकै कर्मचारीको स्वतन्त्र समूहबाट लेखा परीक्षण गर्ने। लेखा परीक्षणको कार्य आर्थिक वर्षभरि नै नियमित रूपमा हुने। व्यवस्थापन समक्ष प्रतिवेदन पेश हुने। सामान्य नियमितताको मात्र परीक्षण हुने। व्यवस्थापनको सहयोगीका रूपमा काम गरी आन्तरिक नियन्त्रणलाई प्रभावकारी बनाउन मद्दत पुर्याउनु। आर्थिक वर्षको प्रारम्भदेखि नै मासिक रूपमा कारोबारको मूल्याङ्कन र जाँच गरी बाँकी अवधिका लागि सुधार गर्न सहयोग गर्नु। बेरुज औल्याउने भन्दा पनि तुरुन्त सच्याउन लगायत अन्तिम लेखा परीक्षणका लागि छोटो समयमा सम्पन्न गर्न सक्ने वातावरण सिर्जना गर्नु। अनियमित कारोबारहरूको नियन्त्रण गर्न नियमित र मासिक रूपमा परीक्षण गर्नु। स्वच्छ आर्थिक प्रशासन सञ्चालन गरी सुशासन कायम गरी
गर्न सहयोग पुर्याउनु। व्यवस्थापनको सहयोगीका रूपमा काम गरी आन्तरिक नियन्त्रणलाई प्रभावकारी बनाउन मद्दत पुर्याउनु। आर्थिक वर्षको प्रारम्भदेखि नै मासिक रूपमा कारोबारको मूल्याङ्कन र जाँच गरी बाँकी अवधिका लागि सुधार गर्न सहयोग गर्नु। बेरुजो औल्याउने भन्दा पनि दुरुस्त सच्याउन लगाई अन्तिम लेखा परीक्षणका लागि छोटो समयमा सम्पन्न गर्न सक्ने वातावरण सिर्जना गर्नु। अनियमित कारोबारहरूको नियन्त्रण गर्न नियमित र मासिक रूपमा परीक्षण गर्नु। स्वच्छ आर्थिक प्रशासन सञ्चालन गरी सुशासन कायम गर्न सहयोग पुर्याउन। आन्तरिक लेखा परीक्षणको क्षेत्रहरू। व्यवस्थापनभित्रबाटै आफ्नो क्रियाकलापको लेखाजोखाको लागि कारोबारको स्वतन्त्र रूपमा परीक्षण गर्न प्रणाली नै आन्तरिक लेखा परीक्षण हो। आर्थिक कारोबारमा गल्ती तथा छलकपट भएको छ वा हुन लागेको छ भने त्यसलाई पत्ता लगाई रोकथाम गरी सुधार गर्ने वा पुनः भविष्यमा त्यस्ता गल्तीहरू दोहोरिन नदिने गरी आर्थिक अनुशासन कायम गर्ने तथा महालेखा परीक्षकको कार्यालयबाट हुने अन्तिम लेखा परीक्षणमा कम समय र श्रम लाग्ने बनाई लेखा परीक्षण कार्यलाई छिटो छरितो बनाउने उद्देश्यले सम्बन्धित जिल्ला कोष तथा लेखा नियन्त्रण कार्यालयबाट गरिने लेखा परीक्षण नै आन्तरिक लेखा परीक्षण हो। आन्तरिक लेखा परीक्षणका क्षेत्रहरू। संस्थाको आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारिताको समीक्षा। आर्थिक कारोबारको सञ्चालन र सोको लेखाङ्कनमा नियमितता र शुद्धताको परीक्षण। संस्थाको आर्थिक एवं कार्यसम्पादन सूचनाहरू भरपर्दो र विश्वसनीय छन् वा छैनन् भन्ने विषयको पुनरावलोकन। सूचना प्रवाहका लागि प्रयोग गरिएका आधारहरूको पर्याप्तता र विश्वसनीयताको समीक्षा। संस्थाले तय गरेको नीति कार्यक्रम एवं कार्ययोजना र विद्यमान नीति नियम तथा सोको पालना र प्रभावकारिताको समीक्षा। संस्थाको सर्वत्र परिचालनको प्रभावकारिताको समीक्षा। संस्थाको लक्ष्य तथा उद्देश्य प्राप्तिको लागि संस्थाले गरेको प्रयासको पर्याप्तताको समीक्षा। अन्तिम लेखा परीक्षणबाट प्राप्त सुझावहरूलाई कार्यान्वयन स्थितिको समीक्षा। आन्तरिक लेखा परीक्षणको महत्त्व। व्यवस्थापनभित्रबाटै आफ्नो क्रियाकलापको लेखाजोखाको लागि कारोबारहरूको स्वतन्त्र रूपमा समीक्षा गरी प्रणालीलाई सहयोग पुर्याउने तरिका नै आन्तरिक लेखा परीक्षण हो।